अझै पनि माया लाग्छ, अझै पनि याद आउँछ। जस्तो जे भए पनि मनदेखि माया गरेको, आफ्नो संसार सोचेको, माया गर्नु गल्ती गरेको हो भने म मान्छु मैले गल्ती गरेँ होला। विश्वास गर्नु गल्ती हो भने म मान्छु मैले सब त आफूले सक्दो त सबै गरेको हो नि त। बरु आफ्नो खुसी हेरिनँ मैले कहिले पनि। बाबा आमा मसँग छैन किनभने म जसलाई माया गर्छु उनी मेरो लागि सबै थोक हुन्छ। चित्र बनाउँछु अनि चित्र बनाउने काम भएन भने होटेलमा कुक पनि गर्छु एज अ सेफ। अब त्यो पनि भएन भने पार्ट टाइम काम पायो भने टिचिङ स्कुल पनि पढाउँछु। त्यो अब सेक्स त्यो हुन्छ नि नचाहिने अब त्यस्तो भिडियोहरू भेटेको थियो हजुर। हजुर काममा जान्छु याद आउँछ, घरमा बस्छु याद आउँछ, याद आउँदा फेरि कतैबाट फोन गर्छ कि म्यासेज गर्छ भन्छु, गर्दैन म्यासेज आउँदैन। उसको दाजुहरूलाई भन्छु, दाजुहरूले पनि कुरा सुने जस्तो गर्छ। उसको आफन्तलाई पनि भन्छु कुरा सुने जस्तो गर्छ। जो पनि आउँछ दुःख बुझ्छ अनि जान्छ, तर सल्युसन के हो, सल्युसन के गर्दा हुन्छ त्यो चाहिँ कसैले पनि भन्दैन। अब त्यहाँ गुन्डाहरूले लुटेको भनेको मेरो 18,000 क्यास हो अनि 2 आइफोन हो अनि मेरो लुगाफाटा लगेको छ। अब लगभग अन्दाजी गर्नुपऱ्यो भने अहिले आइफोनको दाम कति छ थाहा छैन, तर मैले दुःख गरेर कमाएको पैसा अनुसार भन्ने हो भने झन्डै 2.5 लाखभन्दा पनि बढी मलाई लुटेको छ। त्यो त छुट्टै भयो। अब उसको छोरीले मलाई कति पैसा मागेको छ, कति खर्च गरिदिएको छु, त्यो कानुनले पनि कुरा सुन्यो भने छोरी मान्छेको नै हो, हामी छोरा मान्छेको प्रायः जस्तो सुनिदिँदैन। कोही टाइगर रुपियर भन्दै किकले हान्छ, कोही के प्लेयर भन्दै डन भन्दै घुसीले हानेछ, कोही खुकुरीले काट्ला जस्तो गर्छ, कोही बन्सोरले कुट्ला जस्तो गर्छ। एक्लै गएको त्यही माथि अब हाम्रो छोरी तिमीसँग जानै मान्दैन त तिमीलाई कसरी दिनु भन्ने कुरा गर्नु थाल्यो। अब दिनै मन छैन, दिनै छैन भने पहिला नै त्यत्रो चोट दि, त्यत्रो पीडा दिदी फेरि किन दिक्थे बोलाएर दिएको त। मेरो कुरा त्यही हो, म बिर्सिसकेको थिएँ, आफ्नै काममा बुलिरहेको थिएँ, आफै काम गरिखाएर त किन त दिक्थ्यो बोलाइ छोडिदियो होइन। मेरो जिन्दगी चाहिँ खेलाउन हो, खेलाइचि हो, त्यति यत्रो माया गर्दा गर्दा पनि। मेरो नाम चाहिँ सुनिल लिम्बू हो। हजुर मेरो घर चाहिँ पूर्व उता मोरङ हो, मोरङ जिल्ला लेटाङ हो। अहिले हालै चाहिँ म यता एकान्त कुना बसिरहेछ। म चाहिँ यता एकजना केटीसँग लभ परेको थियो, अनिसा राई। हजुर फोटो छ, खोटाङ बासपानी। अनि के भयो भन्नुहोस् न? त्यही 3-4 अगाडि सुरुको घटना चाहिँ कस्तो थियो भने, यहाँ काठमाडौँमा हुँदाखेरि अनिसालाई भेटेको थियो अनि बोल्दै जाँदा फेरि हामी बिचमा प्रेम बस्यो। भेट्नु यता गङ्गा बस पार्कतिर भेटेको हो, पहिलो भेट चाहिँ हाम्रो त्यहाँ भएको थियो। थोरै भेटेर म आफ्नो काममा लागिहालेँ अनि यतिकै बोल्दै जाँदा फेरि हामी बिचमा माया सम्बन्ध भयो। अनि त्यसपछि उसको आफन्तहरू पनि बौद्धतिर यता गङ्गो बस पार्कमा हुनुहुन्थ्यो अनि ऊ चाहिँ काठमाडौँमा त्यही ब्युटी पार्लर सिक्छु भनेर आएको रहेछ। अनि हामी चाहिँ फोनमा बोल्थ्यौँ अनि कहिलेकाहीँ मेरो घरमा आएर पनि बस्थ्यो अनि यसरी नै हाम्रो सम्बन्ध 3-4 महिना चल्यो। अनि उसले मेरो फोन चलाउँछु भनेर एउटा आइफोन मैले उसलाई चलाउनु दिएको थिएँ अनि चलायो, चलाउँदै थियो अनि लकडाउन होला जस्तो भएको भएर चाहिँ ऊ गाउँ जाने भनेर भनेको थियो। अनि गाउँ जानुभन्दा अगाडि चाहिँ उसले मेरो फोन फेरि ब्याग मलाई दिएको थियो अनि फोन खोलेर हेर्दाखेरि चाहिँ त्यस धेरैसँगको लभ एफेयरहरू मैले देखेँ, फेसबुकमा त्यस्तो कुराहरू भएको अनि अरू नचाहिने कुराहरू पनि थियो फोनमा।
अनि त्यसपछि मैले उसलाई सम्झाउँदा फेरि मसँग रिसायो अनि रिसाएको अब त्यही धेरै केटाहरूसँग फ्लर्ट गरेको अब त्यही जसलाई पनि आई लभ यु यस्तै टाइपको कुराहरू भएको थियो अनि नचाहिने भिडियोहरू पनि बनाएको रहेछ फोटोहरू खिचेको रहेछ अनि त्यसपछि मैले सम्झाउँदाखेरि नचाहिँदो भिडियो भन्दा चाहिँ अब सेक्सो त्यो हुन्छ नि नचाहिने अब त्यस्तो भिडियोहरू भेटेको थियो हजुर हजुर एकजनासँगको चाहिँ भिडियो त्यस्तो मैले भेटेको हो अनि त्यसपछि सम्झाउँदा फेरि मलाई नै नराम्रो भन्यो म तपाईँको बुढाइ त होइन नि जस हामी बिचमा माया मात्रै हो त्यो पनि मेरो खोजी नीति किन गर्नुहुन्छ टाइपको यस्तो यस्तो कुरा गरेको थियो अनि त्यसपछि सम्झाउँदा फेरि त्यस्तो भन्यो ल म मेरै गल्ती हो मैले नहेर्नु नै मैले खोलेर हेरेँ भन्ने कुरा गरेँ पीडा त भयो त्यही पनि अब मनैदेखि माया गरेको आफ्नै सोच्छु भनेर सोचेको त्यो पनि अब हुन्छ मान्छे एउटा गल्ती हुन्छ गल्ती हुँदैन भन्दिनँ त्यो पनि सम्झाएँ बोलचाल भइरहेको थियो अनि एकचोटि अब ए 2022 फेब्रुअरी 14 तारिकको दिन भेट्ने भनेर मलाई उसको गाउँ बोलायो अनि गाउँ बोलायो त्यसपछि म बाक्सिला भन्ने ठाउँ पुगेको थिएँ बिहानको गाडी चढेर बेलुकातिर अनि शनिबारको दिन चाहिँ मलाई एकजना केटा अनिसाको घर पुर्याइदिन्छु भने लिनु आयो अनि लिनु आएको थियो अनि बाइकमा चढायो अनि सिधै लग्यो अब म त त्यो ठाउँमा नयाँ केही पनि थाहा छैन अनि भरे लग्यो भरे लग्दा फेरि त्यहाँ एउटा फेसबुकमा मात्रै चिनेको हो भर्खर त्यस्तो फोन गरेर आयो हजुर लगिदिन्छु साथ दिन्छु साथी नडर भन्यो अनि भरे बाइकमा चढायो अनि लग्यो भरे लग्दा त केटीको घरमा थियो होइन यता गुन्डाको अड्डामा लग्यो त्यो गुन्डा मलाई थाहा थिएन तर पछि मलाई थाहा भयो उसले त्यहाँ गएपछि थाहा भएको केटीको बाउ सन्तोष राणा राई अनि केटीको ठुलो बाउ जो चाहिँ पास्टर हुनुहुन्छ उहाँको नाम चाहिँ उदिम बहादुर राई अनि नारायण राई अनि अनुप राई महेश राई अनि अरू केटाको चाहिँ मलाई नाम खासै थाहा छैन मैले सुनेको नामहरू चाहिँ त्यति नै हो त्यहाँनिर अनि त्यसपछि भन्दा मैले सिधै उसको बाउले तत्त मम गरेर बोल्नु थालिहाल्यो हजुर केटी चाहिँ थिएन त्यहाँनिर अनि उसको मामा के पर्ने रहेछ कजन रिलेटिभ्सहरू अनि बाउले बोल्नु पनि दिएन तर मम गएर हात पातला गरिहाल्यो तैँले मेरो छोरीलाई जबरजस्ती गरिस् प्रेममा फसाइस् यस्तो यस्तो कुराहरू गर्नु थाल्यो अनि त्यस्तो होइन हामी बिचमा माया नै भएर माया बसेको थियो आउने जाने कुरा घरमा मेरो भइ बस्थ्यो भन्ने कुरा गर्दा फेरि त बढी बोल्छेस् भन्ने कुराहरू कुरा गर्नु थाल्यो अनि मैले त्यो उसको बाउलाई भनेको त्यहाँनिर त्यो फोनमा सबै कुराको प्रमाण छ भन्दा फेरि मलाई उल्टे नै मेरो सबैको अगाडि मेरो छोरीको बेइज्जत गर्छस् भनेर मलाई कुट्नु थाल्यो त्यस्तै मारिदिन्छु तँलाई म बाँकी राख्दिनँ भन्ने कुराहरू गर्नु थाल्यो अनि अब चुप लगाएर बसेँ त्यसपछि पालै पिलो गुन्डाहरू आउनु थाल्यो उसको आफन्त रे मामा रे अब म त चिन्न पनि चिन्दिनँ आयो जो पनि आउँछ खालि कुर्छ मात्रै केही आफ्नो कुरा राख्नु खोज्छु राख्नु दिँदैन भन्नु खोज्छु भन्नु दिने पनि होइन बरु बोल्नुभन्दा नबोल्नु बेस भनेर जति कुटे पनि सहेर बसेँ सबैले पिटे तपाईँलाई प्रायः जस्तो सबैले कुट्यो कोही टाइगर प्लेयर भन्दै किकले आन्छ कोही की प्लेयर भन्दै डन भन्दै घुसीले हानेछ कोही खुकुरीले काट्ला जस्तो गर्छ कोही बन्सोहरूले कुट्ला जस्तो गर्छ एक्लै गएको त्यही माथि त्यही पनि सहेर बसेँ जति कुटे पनि अनि उनीहरू भेला भेलामा कहाँ कहाँ सेक्रेट कुरा गरेर आउँथ्यो मिटिङ बस्थेँ अनि म भएको छ भनेर चाहिँ पालै पिलो कुरा बसिरहेको थियो अनि म बसेको लजबाट मेरो ब्याग पनि लिएर आयो अनि मेरो ब्यागमा पैसा थियो अर्को फोनहरू थियो सामानहरू थियो तिनीहरूले नै राख्यो अनि त्यसपछि बेलुका पनि त्यस्तै टर्चर दियो कति बेर जति पिट्यो तपाईँलाई कतिजना मान्छेले पिट्यो त्यहाँ 6-7 जना नै थियो
केही भयो भन्दाखेरि पनि यहाँ काठमाडौँ आएर मैले मेरो कान जचाएको थिएँ, कानभित्र घाउ भएको छ अनि अहिलेसम्म पनि निको भएको छैन, कान अहिलेसम्म पाकिरहेको छ मेरो, ब्लडहरू चाहिँ आएन। अनि त्यसपछि क्राइम गर्यो भन्दा पनि त हाम्रो गाउँको छोरी चेली त्यस्तो गर्छस् भन्दै कुट्यो, मलाई बोल्नु दिने पनि होइन, केही बोले कि हानिहाल्छ मात्रै, त्यही भएर चुप लगाएर सोएर बसे। अनि म कसैले सुने अनि यो भन्दा पनि भ्यालेन्टाइन डे थियो फेब्रुअरी 14 दिन, हजुर भेट्ने भनेर गएको थिएँ। अब त्यस्तो गऱ्यो भने त्यस्तो गर्छ भने सोचेको थिएन, त्यही माथि विश्वासीहरू बुझ्छ होला, कुरा गर्छ होला, जे भयो भनेर भन्यो, झन् चुप लगाएर बस्यो, झन् कुट्या छ, तेरो औकात के, तेरो के, तेरो के भनेको छ। अनि त्यसपछि राति पनि कुट्यो, अनि उनीहरूले चिनेको गाडी रहेछ, ड्राइभरको नाम शेखर गुरुङ थियो, मसँग फोन नम्बर पनि छ उहाँको, गाडीमा हाल्थ्यो, मसँग पैसा पनि थिएन, मेरो त्यो ब्यागबाट 18,000 क्यास, आइफोन 6S प्लस अनि 6S पनि लग्यो, मेरो अरू कपडा, मेरो राम्रो राम्रो सामानहरू लगेछ। कसले लगेको? लग्नु चाहिँ त्यही अनुप राय भन्ने थियो त्यो, अनि केटाहरू खै के बाँडेर लियो जस्तो समय थाहा छैन, जस मेरो जाने बेलामा सामान दिन्छु भने, तर मैले माग्दा पनि दिएन। मैले उस केटीको बाबालाई पनि भनेको थिएँ, त्यो उसले चलाएको फोन मलाई चाहिँदैन, तपाईँहरू फुटाइदिए पनि फुटाइदिए हुन्छ, तर मलाई मेरो अर्को आइफोन 6S प्लस चाहिँ, मेरो कामहरू छ, कामको फोन नम्बर कन्ट्याक्ट नम्बरहरू छ, त्यो फोन चाहिँ मलाई दिनुभन्दा मेरो दुइटै फोनहरू पनि दिएन। अनि पैसा पनि लग्यो, पैसा पनि दिएन, जाने बेला खर्च पनि दिएन, ड्राइभरलाई पैसा दिएछ, अनि ड्राइभरलाई गाडीबाट झर्नु दिने पनि होइन, ड्राइभरलाई त्यसो भनेर पठाएको थियो र सिधै काठमाडौँ लगेपछि मात्रै झर्नु दिने कुरा गरेको थियो, अनि सिधै काठमाडौँ झारिदियो। अनि त्यसपछि आफ्नै ल जेसुकै होस्, मैले माया गर्दा बुझेन रहेछ भनेर म आफ्नै काममा लागिरहेको थिएँ, कामहरू गरिरहेको थिएँ। अनि अस्ति मात्रै फागुनमा मलाई फोन आएको थियो, अनि केटीले फोन गरेको थियो, खोटाङ, मैले नम्बर चेक गरेको खोटाङको थियो, मैले उठाएँ, बोलेन, अर्कोचोटि पनि गरेँ, मैले उठाएको बोलेन, अनि तेस्रोपल्टमा चाहिँ बोलेको थियो, तपाईँलाई त्यस्तो भएको रहेछ, मलाई थाहा भएन भन्ने कुरा गऱ्यो, ठिकै छ भने, अनि तपाईँ मलाई अझै पनि स्वीकार्नुहुन्छ भन्यो, अँ मैले स्वीकार्छु भने, माया गर्छु, अझै पनि माया लाग्छ भने। अनि उसले उसको बोजु मुमा भनेर बोल्नु दियो, मुमाले पनि नाति नाति बाबु त्यस्तो भयो, छोडिदिनु, अब नयाँ जिन्दगी सुरु गर्नुपर्छ, दुईजना मिलेर गरिखानु भन्यो। अनि उसको मम्मीलाई पनि बोल्नु दियो, मम्मीले पनि त्यस्तै भन्यो, ज्वाइँ अब छोडिदिनु, जे भयो अब नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ, गाउँघरमा हाम्रो बाबु तिमी त राम्रै रहेछौ, हाम्रो चेलीबेटी नै यस्तो छ, माइन्ड नगर्नु, अब गाउँघरमा बिहे गर्थ्यौँ भने मान्छेले दुनियाँले देखेको छ त्यो घटना, थाहा छ, नराम्रो सोच छ, बरु दिक्तेलमा आउनु अनि छोरी लिएर जानु भन्ने कुरा गर्यो, हुन्छ भने उसको मम्मीले। अनि त्यसपछि हुन्छ भने पैसा, अहिले पैसा हामीसँग छैन भन्ने कुरा गऱ्यो, अनि पैसा छ भने पठाइदिने भन्ने कुरा गऱ्यो, अनि मैले आइएमई गएर पठाइदिएँ। अनि आउनुभन्दा अगाडि उसले उसको बाबालाई पनि भन्यो, अनि बाबाले पनि मलाई फोन गर्यो, अनि बाबासँग पनि बोले, बाबाले ल ज्वाइँ मेरो छोरी तपाईँसँग फेरि बोल्नु थालेको रहेछ, खुसी लाग्यो, नराम्रो नसोच्नु, यहाँ गाउँघरमा त नराम्रो भयो, अब तपाईँ मान्छे राम्रो रहेछ, कुराहरू बुझ्दै जाँदा फेरि भन्ने कुरा गर्नुभयो, अनि दिक्तेल आउनु, अनि त्यसपछि छोरी लिएर जानु भन्ने कुरा गर्यो। अनि म दिक्तेल गएँ, फागुन 29 गते थियो जे होस्, म गएँ दिक्तेलमा गएँ, अनि बेलुका पुगेको थिएँ, अनि भोलिपल्ट फर्क्यौँ, अनि काठमाडौँ लिएर आएँ, अनि मसँगै बसिरहेको थियो, म चाहिँ काममा जाने, घरको कामदेखि लिएर
खाना पकाउँदेखि लिएर आफ्नो सबै कर्तव्य निभाइरहेको थिएँ। म चाहिँ यसो भित्तातिर चित्र बनाउने काम गर्छु, अनि बिहान सबै काम घरको काम भ्याएदेखि लिएर सबै थोक गरेर काममा जान्थेँ। अनि काममा गएर पनि बिचमा भोक लाग्यो भन्दा फेरि तु भन्ने बित्तिकै आएर उसलाई खाजा बनाएर दिने गर्थे। हजुर, अनि उसलाई त्यो धाराको पानी रुच्दैन भनेर मिनरल वाटर धरी किनेर राखिदिन्थे, सधैँ ल्याइदिन्थे। त्यो मात्र नभएर उसलाई खानेकुरा के पिरो अमिलो के मनपर्छ सबै किनेर कोठामै ल्याइदिन्थे। किनभने घरमा भाइ हुन्थ्यो अनि भाइको साथीहरू पनि हुन्थ्यो, ऊ कोठादेखि हतपति बाहिर निस्किनु मान्दैनथ्यो। त्यही भएर अप्ठ्यारो नहोस् भनेर सबै कुराहरू गरिदिन्थे। अनि लास्टमा पार्लर फेरि सिक्ने भन्यो, अनि पार्लर सिक्छु भनेर मैले त्यो पार्लर जान कपडा चाहियो भन्यो, कुर्थाहरू किन्दे घरमा बसे, गाउँघरबाट लुगा खासै ल्याएको थिएन, अनि लुगाहरू पनि किन्दे। अनि त्यसपछि उयो पार्लर सिक्नु पऱ्यो भन्यो एक हप्तापछि, अनि पैसा छैन भनेर मैले पैसा 25,000 जति दिएँ। अनि सामान के किन्नु छ भनेर सबै त्यो पार्लरमा चाहिने सामानहरू पनि प्रायः जस्तो किन्दे, अनि जुम सँगै किनिदिन्छु भन्दा पनि नमान्ने, अनि सबै कि लिस्ट दिन्थ्यो, त्यो दिएपछि किनेर ल्याइदिन्थे, अनि मै पुऱ्याइदिन्छु बिहान लिनु पनि आउँछु भन्दा फेरि होइन तपाईँलाई गाह्रो हुन्छ मामा घरदेखि सजिलो हुन्छ भन्नु थाल्यो। अनि पहिला अलिअलि मनमा डर पनि भयो, अनि त्यसपछि नाइ हुँदैन भन्ने कुरा गरेको थिएँ मैले। अनि त्योपछि बाबा मम्मीलाई खोइ के भन्यो, रुते नाटक रोको हो कि के हो, त्यसो रुते फोन गरेँ उसको मम्मी बाबालाई, अनि बाबाले मलाई सम्झाउनु भयो, हुन्छ जय पुऱ्याइदिनु, नराम्रो नसोच्नु, बरु आफ्नै मान्छे हो गएर चिन्जान पनि गर्नु भन्ने कुरा गर्नुभयो बाबाले, हुन्छ भने। अनि भोलि पुऱ्याइदिनु गएँ बिहानै, अनि त्यसपछि मामाहरूसँग चिन्जान गर्नु ल भन्दा फेरि पर्दैन भन्ने कुरा गऱ्यो, तपाईँ आउनु पछि आयो भने म तपाईँसँग बोल्दिनँ कहिले पनि भेट्दिनँ भन्ने कुरा गऱ्यो, हुन्छ नि त भनेर फेरि आफ्नै कोठा आएँ। अनि त्यसपछि जे होस् हामी दुईजनै चैतेको चैत महिनाको हो, अनि बर्थडे जे होस् नजिक नजिकै थियो भनौँ न, मेरो 16 गते भने ऊ 18 गतेको हो, अनि भेट्नु मन लागेर दुई तिन दिन बाद गएको थिएँ। अनि भेट्नु जाँदा फेरि उसको मामा छ्यामालाई खोइ के भन्यो थाहा छैन, मैले टर्चर दियो अरे यस्तो उस्तो नभएको कुरा लगाउनु थालेछ, अब उनीहरू राई भाषा बोल्छ के भनेको आफूलाई थाहा छैन, बुझ्ने पनि होइन, अनि पछि जाँदिनँ भन्ने कुरा गरेको रहेछ। अनि मामाले पनि उसको मामाले पनि कुरै नबुझिकन हाम्रो चेलीबेटी तिमीसँग जानु मान्दैन, म तिमीलाई दिन्न भन्ने कुरा गर्नु थाल्यो। अनि उसको मम्मी बाबालाई फोन गर्दा फेरि पनि अब हाम्रो छोरी तिमीसँग जानै मान्दैन त तिमीलाई कसरी दिनु भन्ने कुरा गर्नु थाल्यो, अब दिनै मन छैन दिनै छैन भने पहिला नै त्यत्रो चोट दिए त्यत्रो पीडा दिँदी फेरि किन दिक्थ्यो बोलाएर दिएको त, मेरो कुरा त्यही हो म बिर्सिसकेको थिएँ, आफ्नै काममा भुलिरहेको थिएँ, आफै काम गरिखाएर त किन त दिक्थ्यो बोलाई छोरी दियो, होइन मेरो जिन्दगी चाहिँ खेलाउन हो खेलाइची हो, त्यत्रो माया गर्दा गर्दा पनि त्यत्रो कुटे खाएँ त्यत्रो दुनियाँ भनाइ खाएँ त्यही पनि सही सही सहेर फेरि छोरी दिँदा फेरि स्विकाएर आएँ दियो, अनि अहिले आएर त्यस्तो भन्छ। अनि फेरि जे भए पनि माया गरेको आफ्नो सोचेको भनेर फेरि फकाउ उसको आफन्तहरूले कतिले फेसबुकमा मलाई एड गरेर फकाएर ल्याउनु जुवाइ भन्ने कुरा गर्यो, अनि फकाउनु जाँदा फेरि थिएन, अनि अहिले कुरा बुझ्दै जाँदा फेरि गाउँघर गइसकेको रहेछ। अब यति हो माया अझै पनि लाग्छ, घरिघरि याद आउँछ, घरमा सँगै बसेको एउटै छतमुनि बसेको याद आइबस्छ, आउनु मन छ या छैन त्यो आफ्नो ठाउँमा छ, यति हो मैले दुःख र मेहनतले गरेको कमाइ, यसै म पचाउनु दिँदिनँ, मलाई मेरो सामान सबै फिर्ता चाहिन्छ, जति मेरो खर्च भएको छ मलाई त्यही नै मलाई चाहेको हो, यति नै हो।
तपाईको अझै पनि तपाईलाई माया लाग्छ है यति हुँदा खेरि पनि तपाईले रुई राख्नु भएको छ पक्कै पनि पीडा भइरहेछ तपाईलाई हैन हजुर यति धेरै माया Matches out there, no? Who's got that's well, a bonzu, that's well in Kurasunias to Gorsa. Who's got half on the land bonzu Kurasunias to Gorsa, Jopani out of Duka Butsa, and it dance up the solution key, oh, solution key got down so to the cost of the pony bondeno. What happens to my tailor? I little made a number block list my rack, there goes a phone pony, or number to go over and I have a chicken, we take and take number fit the block list my rack the also. केटीले पनि त्यस्तै गर्छ तपाईको श्रीमतीले पनि श्रीमतीले त जहिले पनि यस्तो पहिला ल पर्दा पनि धेरैवटा सिम फेर्यो नम्बर कि ब्लक लिस्टमा राख्दिने कि सिम नम्बर फेर्ने गर्थ्यो अहिले पनि नम्बर छैन अहिले पनि नम्बर चेन्ज गरिसकेको छ मसँग भएको अनि उसको बाबाको मम्मीको मुमाको बहिनीको दाइहरूको फोन नम्बर छ उहाँहरूले पनि तपाईँलाई रेस्पोन्स गर्दैन भेट्नु पर्दैन समय आएपछि चिनाउँछु भन्ने टाइपको कुरा गर्थ्यो मैले चिन्जान गर्छु भनेको पनि होइन उसकै बाबाले चिन्जान गर्नु भनेको हो अब घरभित्र धेरै बसिराख्नु नदिनु त्यो ऊ अलिकति कमजोर पनि छ भन्ने कुरा उसको मम्मीले भन्नुभएको थियो अनि हावा खानु बाहिर लानु भन्नुभएको थियो घुमाउनु भन्दा फेरि पनि नमान्ने अब रुमबाट बाहिर निस्किने नमान्ने न त्यो त ठिकै छ तर होइन अलिक चित्त दुख्छ नि त जे भए पनि त्यत्रो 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 भयो त्यत्रो भएर पनि सहेर ल्याएर आउँदा पनि अझै पनि नबुझ्ने कस्तो चाहिँ अबुझ मान्छे हो कि लाग्छ नि त्यही पनि जे भए पनि अब एउटा हामी बिचमा अब शारीरिक सम्बन्ध पनि भएको हो होइन नभएको होइन भन्दैन भएको हो अहिले यसरी अहिले बतासेर गएको छ पछि के भयो भने त उसको परिवारले दोष त मलाई नै दिने हो नि त अरू त कसैलाई दोष दिँदैन अब छुट्टी नै छ भने ठिकै छ छुट्टोस् जाओस् आफ्नो जिन्दगी बिताओस् तर मलाई यति हो भन्नु पऱ्यो कि लेखेर दिनु पऱ्यो कि म तपाईँसँग खुसीले किनभने कानुनले माग्ने पनि प्रमाण हो अब कानुनले प्रमाण माग्यो भने अब गएको त गएको मुखले भनेर के गर्नु कानुनले कहाँ पत्ताउँछ त नि किनभने आजभोलि कानुनले पनि कुरा सुन्यो भने छोरी मान्छेको नै हो हामी छोरा मान्छेको प्रायः जस्तो सुनिदिँदैन अब त्यस्तो घटना भयो भन्दाखेरि त पुलिसले शुद्ध वास्ता गर्दैन फोन गर भन्दाखेरि बाक्सिलामा भनेको ल भाइ भन्यो अनि खोइ न मैले मेरो सामान पाएँ न मैले केही पाएँ अब त्यहाँ गुन्डाहरूले लुटेको भनेको मेरो 18,000 क्यास हो अनि दुईवटा आइफोन हो अनि मेरो लुगाफाटा लगेको छ लगभग अन्दाजी गर्नु पऱ्यो भने अहिले आइफोनको दाम कति छ थाहा छैन तर मैले दुःख गरेर कमाएको पैसा अनुसार भन्ने हो भने झन्डै 2.5 लाखभन्दा पनि बढी बडी मलाई लुटेको छ त्यो त छुट्टै भयो अब उसको छोरीले मलाई कति पैसा मागेको छ कति खर्च गरिदिएको छु त्यो आफ्नै ठाउँमा छ म चित्र बनाउँछु अनि चित्र बनाउने काम भएन भने होटेलमा कुक पनि गर्छु एज अ सेफ अब त्यो पनि भएन भने पार्ट टाइम काम पायो भने टिचिङ स्कुल पनि पढाउँछु हजुर पहिला ग्रेड टिचिङ पनि गरेको हो क्लास 7 अनि पछि गएर चाहिँ आर्ट टिचर चाहेको भएर मैले आर्ट टिचिङ गरेको हो अनि कहिले काहीँ अब कामै भएन भने अब मलाई घर रङ लगाउने काम पनि गर्छु
जति बिर्सिन खोजे पनि सक्दिन एउटै छत पनि बसेको मान्छे हो कति भयो यसरी ठ्याक्कै तपाईँहरू कन्ट्याक्ट नभएको चाहिँ कन्ट्याक्ट नभएको चाहिँ एक महिना हुनु लाग्यो होला अहिले पनि उहाँले यो भिडियो हेरेर अथवा कुनै थ्रोबाट होइन अब जे भयो भयो म आउँछु म के अरे फेरि फर्किन आउँछु भन्यो भने स्वीकार्नुहुन्छ म स्वीकार्छु तर यति स्वीकार्नु चाहिँ स्वीकार्छु तर सबैको अगाडि उसको परिवारको अगाडि परिवारले भन्नु पर्यो राम्रो कुरा गर्नु पर्यो त्यसै त्यो कसैलाई खबर दिने कसैलाई खबर नदिने टाइपको भन्दा पनि सबैलाई भनेर दियो भने अझै पनि स्वीकार्छु म अब गर्छ जस्तो लाग्थ्यो सुरु सुरुमा धेरै कुराहरू बुझ्थ्यो बुझिदिन्थ्यो राम्रै बोल्थ्यो त्यही भएर माया गर्छ जस्तो लागेर नै मैले स्वीकारेको थिएँ हरेक कुरामा साथ दिएकै थिएँ यो त्यो भन्दा गरिदिएकै थिएँ बरु आफ्नो खुसी हेरिनँ मैले कहिले पनि मैले मेरो 15 वर्षको उमेरदेखि मैले स्ट्रगल गर्न थालेको पहिला म अर्फानेज होममा हुर्केको हो त्यसपछि क्लास 9 चाहिँ आफै गर्नु थालेँ अनि त्यहाँदेखि गर्नु थालेको मैले सुरुमा भनेको होटेल लाइनमा वेटर काम गर्थ्यो त्यतिखेर मैले 1500 रुपियाँ तलब पाउँथेँ महिनाको गर्दै गर्दै बुझ्दै संसारसँग दुःख लड्दै दुःख गर्दै पढ्दै सङ्घर्ष गर्दै मैले जसरी पनि मैले मेरो ब्याचलर चाहिँ कम्प्लिट गरेँ हजुर त्यो बेलासम्म अहिले म 31 पुगेँ मैले पहिला लपर्नु भन्दा अगाडि मैले जस देख्दा फेरि सानो देख्थ्यो अनि मैले सोधेँ तपाईँ त बच्चा हुनुहुँदो रहेछ भन्दा फेरि होइन मेरो नानी त उमेर घटाएर बनाएको छ म खास 23 वर्ष हो भन्थ्यो अनि उसको नाइट त पहिला चाहिँ देखाएको थिएन अनि अस्ति नै बिहे गर्दाखेरि देखाउँदाखेरि चाहिँ 60 सालको बनाएको रहेछ अब अनि अहिले पनि तपाईँ सिङ्गल एक्लै नै बसिराख्नु भएको छ अहिले पनि हजुर एक्लै नै बसेर स्ट्रगल गरिराख्नु भएको छ तपाईँको कामहरू अगाडि बढाइराख्नु भएको छ हजुर अब यो भिडियो तपाईँको वाइफले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ त्यही हो अझै पनि माया लाग्छ अझै पनि याद आउँछ जस्तो जे भए पनि मनदेखि माया गरेको आफ्नो संसार सोचेको
माया गर्नु गल्ती गरेको हो भने म मान्छु मैले गल्ती गरेँ होला विश्वास गर्नु गल्ती हो भने म मान्छु मैले सब थोक आफूले सक्दो त सबै गरेको हो नि त त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त केही पनि भएको होइन उसकै बाबाले उसको मामासँग चिन्जान गर्नु भनेको मैले त्यही कुरा गर्दा फेरि रिसाएको त्यति मात्र त्योभन्दा अगाडि तपाईँहरू बस्दाखेरि केही पनि नराम्रो अथवा रिसाउने झगडा केही थिएन थिएन त्योभन्दा पनि उसको उसको फेसबुक उसले डिएक्टिभेट गराएको थियो अनि त्यसपछि यहाँ राति एकचोटि मेरो फेसबुक खोलेर हेर्छु ल भन्ने कुरा गर्यो अनि फेसबुक खोलेर हेर्दाखेरि उसको पहिला भुपू मायालुले म्यासेज गराएको थियो अनि मैले उसलाई ब्लक गर्नु भन्दाखेरि त्यतिखेर पनि मसँग रिसायो ब्लक गर्दिनँ भन्ने कुरा गर्यो त्यति बेला तपाईँले केही भन्नुभएन उसलाई भन्दाखेरि कहिले सुन्ने भए पो भन्नु बरु आफै रुन्छु एक गुनामा गएर बरु आफूले आफूलाई चोट दिन्छु उसलाई मैले त्यस्तो नराम्रो कहिले पनि भनेको छुइनँ तपाईँको अरू भाइ दिदी बहिनीहरूकै हुनुहुन्छ मसँग घरमा अहिले बसिरहेको भाइ छ भाइलाई पनि थाहा छ भाइको साथीहरू पनि आउँछ भाइको साथीहरूलाई पनि थाहा छ र मैले फेसबुकमा पनि फोटो हालेको थिएँ गेट इन रिलेसनसिप भनेर अनि हाल्दाखेरि रिसायो रिसाउँदाखेरि मैले त्यो फोटोहरू पनि डिलिट गर्थेँ फेसबुकबाट नै त्यस्तो त्यस्तो कतिपय कुराहरूले गर्दाखेरि मलाई मनमा धेरै नै डर थियो फेरि भाग्छ होला फेरि जान्छ होला भने मनमा डर थियो म तपाईँको नागरिकता राख्छु ल भन्दाखेरि पनि रिसायो अनि नागरिकताको फोटो कपी गरेको छु भनेर राखेँ अनि तपाईँले फेरि त्यो अब जस्तो पारिवारिक रूपमा सल्लाह गरेर ल जुवाई अब छोरी सुन्ने भनेर जब उहाँको आमा बुवाहरूले दिइसकेपछि तपाईँले अब चाहिँ एउटा लिगल्ली कागज बनाउनुपर्छ अथवा बिहे दर्ता गर्नुपर्छ भन्ने लागेन तपाईँलाई मैले त्यही उसलाई सल्लाह गरेको थिएँ जुम अदालत जुम एउटा कागज पत्र बनाऊ भन्दाखेरि त्यतिखेर पनि मसँगै रिसायो अहिले किन हतार हतार किन गर्नु पछिसँग आएपछि गर्ने भन्ने कुरा गर्यो मलाई कुरा अर्कै गर्छ उसको मम्मी बाबालाई अर्कै आरोप लाउने रहेछ मैले टर्चर दियो भन्ने कुरा गर्दो रहेछ मैले त नचाहिने कुरा गरेको होइन अब जे भए पनि मम्मी बाबाले दिसियो घरमा त्यस्तो भयो मलाई त राम्रै कुरा गरे जस्तो लाग्छ अब कानुनी कागज बनाऊँ भन्दा फेरि आफ्नो गुम्सिन्छ तपाईँलाई सन्चो छैन बाहिर निस्क्यौँ भन्दा पनि रिसाउने मैले कहिले पनि त भनेर धरी बोलेको छुइनँ मभन्दा उमेर त सानो हो त्यो पनि हजुर तपाईँ भनेर नै बोल्छु मसँग अझै पनि म्यासेन्जर चाहिँ उसले अस्ति नै आएर म्यासेजहरू सबै डिलिट गर्थ्यो वाट्सएपमा चाहिँ अलिअलि बोलेको कुराहरू छ मसँग प्रमाणको लागि भनेर राखेको छु हजुर रिसको बेला कोही बेला आयो भने त्यो छुट्टै कुरा हो न त नर्मली प्रायः जस्तो जहिले पनि तपाईँ हजुर भनेर नै बोलेको छु हुन्छ अब के भन्न चाहनुहुन्छ अन्तिममा त्यही हो आउँछ भने ठिकै छ स्वीकार्छु अझै पनि तर आउँदैन भने पनि ठिकै छ आफ्नो जिन्दगी गरी खाओस् तर यति हो मलाई कानुनी रूपमा लेखेर दिनु पऱ्यो कि यो मान्छेसँग छुटेर बसेको सँगै छ बस्दिनँ भन्ने कुरा लेखेर दिनु पऱ्यो किनभने भोलि पर्सि के होला दोष मलाई नै दिन्छ त्यो मलाई थाहा भएकै कुरा हो अनि मलाई मेरो सामानहरू जति लुटेको छ जति पैसा खाएको छ त्यो सबै मलाई चाहिन्छ त्यति नै हो मैले दुःख गरेर कमाएको पैसा हो यतिकै काम बोर्डमा फलेको पैसा होइन मैले त्यो चार पाँच वर्ष भन्दा पनि बढी मिहिनेत गरेर कमाएको पैसा हो धन्यवाद तर उसले चुरोट न उसको अगाडि चुरोट कहिले पनि खाएन चुरोट नखानु भन्दा फेरि मैले चुरोट दरी छोडिदिएको ड्रिङ्क्सहरू चाहिँ गर्नु